हजुरले स्क्रिप्ट राइटिङ, भोइस ओभर, भिडियो एडिटिङ बिना नै यो खालको भिडियो कपकटबाट बस 2 मिनेटमा नै बनाउन सक्नुहुन्छ। त्यसको लागि हजुरले यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला, जसबाट हजुरले कुनै पनि इम्पोर्टेन्ट अपडेटहरू मिस गर्नु पर्दैन। अब लागौ भिडियोतर्फ नै। यसको लागि हजुरले आफ्नो मोबाइलमा रहेको कपकट ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ टपमा देख्न सक्नुहुन्छ स्क्रिप्ट टु भिडियो भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भनिएको छ कि यु क्यान इन्टर स्क्रिप्ट अर लेट एआई राइट जेनेरेट स्क्रिप्ट फर यु। यसको मतलब हजुरले आफ्नो इच्छा अनुसार यहाँ स्क्रिप्ट लेख्न सक्नुहुन्छ। यदि स्क्रिप्ट लेख्न नै आउँदैन भने पनि हजुरले यहाँ आफूलाई कुन टपिकमा भिडियो चाहिएको हो त्यो टपिक लेख्नुहोला। जस्तो कि यहाँ मैले भिडियो एडिटिङ सम्बन्धी भिडियो बनाउन लागेको छु, त्यो पनि बिना स्क्रिप्ट लेखेर नै। अब मैले यहाँ एआई राइटमा गएर राइट अ स्क्रिप्ट अबाउट भिडियो एडिटिङ भनेर एआईलाई नै स्क्रिप्ट लेख्न लगाएँ। यहाँ देख्न सक्नुहुन्छ एआईले एकछिनमै स्क्रिप्ट रेडी गरिसकेको छ। अब जेनेरेटमा क्लिक गर्नुपर्ने हुन्छ अनि क्लिक गरिसके पछाडि दुईवटा अप्सन आउँछ। पहिलो अप्सनमा हजुरले केही नगरी एआईको माध्यमबाट भिडियो बनाउन सक्नुहुन्छ भने दोस्रो अप्सनमा हजुरले आफ्नो फोनमा भएको फोटो या भिडियो क्लिप मार्फत एडिट गरेर भिडियो बनाउनु पर्ने हुन्छ। सो मैले पहिलो अप्सन नै चुज गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ भिडियो बन्न सुरु भइसकेको छ। फाइनली भिडियो रेडी भइसकेको छ। यसमा हजुरले न त हजुरले स्क्रिप्ट लेख्नु नै पर्यो, न त भोइस ओभर नै, न त भिडियो एडिटिङ नै। यसरी सजिलैसँग एआईको माध्यमबाट भिडियो तयार भइसकेको छ। भिडियो कस्तो बनेको छ भनेर यसै भिडियोको अन्तिममा हेर्न सक्नुहुनेछ। साथै यस्तै अपडेटको लागि च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला, जसबाट हजुरले कुनै पनि इम्पोर्टेन्ट अपडेटहरू मिस गर्नु पर्दैन। हस्त धन्यवाद। Welcome to our tutorial on video editing. In this lesson, we'll be discussing the basics of video editing and how you can use editing software to create polished and engaging videos. First, let's talk about the basic components of a video. A video typically consists of a series of images called clips, which are assembled together to create a narrative. The clips can be shots, still images, or short sequences of footage. Now, let's dive into the process of video editing. The main steps are: 1. Gather your footage. Collect high-quality clips that tell a story and fit the overall theme of your video. 2. Edit your video. Use video editing software to trim, cut, and arrange your clips. You can also add effects, music, and text to enhance the storytelling. 3. Sync the audio. Make sure the audio and video match up by syncing the speed and tempo of the footage with the music and sound effects. 4. Play and edit. Preview your video to ensure it's edited correctly and make any necessary adjustments. 5. Export and share. Export your video in a suitable format and share it on social media.